धुँदैछु रे होइन त्यति बेलासम्म धोको लुगा अहिलेसम्म सिधेन तेरो लुगा धुनलाई मलाई यहाँ भोक लाग्यो भोक पनि लागेको छ मलाई मिठो खिर खान मन लागेको छ मलाई अनि दुधमा एक थपा पानी नहालिकन मिठो खिर पकाएर ल्याउने मलाई तातो तातो एक कचौरा हिँडे म तल खुरुक्क जा कैया लैदिने यो लुगा छोडिया मलाई कसरी गाँठा लागिसक्यो तातो तातो खिर खान कति मन लागिरहेको थियो कति दिनसम्म आज दुध लिन पठाएको छु छोरालाई ल्याइसक्यो होला दुध तल खुरुक्क न त्यहाँ खिर बनाउने र एक थप पानी हालिस् त्यहाँ मलाई एक कचौरो भरि टन्न लाएर मलाई खिर ल्याइदे यहाँ तातो तातो खान्छु म तल गएर बस्छु कोठामा ल्याइदे है मेरो यहाँ के अरे यति लुगा धोइसकेर भाडा पनि मोल्नु छ अरे अनि तैँले भाडा नबने को आउँछ त ए माइतीबाट तेरी आमा आउनु गरेछ आउनु भनेको छ हो तैँले त मोल्ने हो नि भाडा अनि मैले मोल्छु त म यस्तो लङ्गडी मान्छेले